मम्मी खाना दिनु ना। अनि छोरा आज त भ्यालेन्टाइन डे होइन, सबैजना आफ्नो गर्लफ्रेन्डसँग डेटिङ जान्छन् रे नि आज, त जादिनुहोस्। खाना दिनु के, टेन्सन नदिनु। ओ साथी, पहिले भ्यालेन्टाइन डे मनाउँछस् कि नै? नै यार, मनाउन मिल्दैन, जुठो परेको छ। के भएर? सिङ्गल भएर यार, सिङ्गल भएर। भोलिपल्ट फर्काइदिइहाल्छु। यो भ्यालेन्टाइन डे मनाउनको लागि मसँग गर्लफ्रेन्ड छैन भनेर मलाई एकदमै टेन्सन लागिरहेको थियो। त्यसपछि मेरो बुढीले मलाई राम्रोसँग सम्झाइ, अहिले सबै ठिक छ। जब भाग्यमा नै छैन एउटा पनि परी, तब के को भ्यालेन्टाइन डे 14 फरवरी होइन त? अनि साथीहरूले चाहिँ भ्यालेन्टाइन डे मनाउनुहुन्छ कि नै? कमेन्ट गरेर भन्नु होला है।